हेर्नुस् त हामी 2075 को 109 ईपी क्वेशन नम्बर 6 को बी 6 ख मा छौ। यसमा प्रश्नले के भन्छ भने हरको अनुपातीकरण गर्नुस्। हर भनेको तल्लो टर्म, यसको अनुपातीकरण भनेको यसबाट तपाईले इरेशनल नम्बरहरु हटाइदिनुस् भनेको यो इरेशनल नम्बर रुटहरु हटाइदिनुस् भनेको। यो रुटहरु कसरी हटाउनुहुन्छ त भने हामीले जहिले पनि हर डिनोमिनेटर भन्छौ यसलाई हरको कन्जुगेटले, नेपालीमा मैले एक्ज्याक्ट वर्ड भएन, हरको कन्जुगेटले यसलाई मल्टिप्लाई गर्छौ। कन्जुगेट कस्तो हो त भने मैले पहिला यसलाई लेख्न थाले, पहिला उत्तरमा के भन्छ भने रुट अंडर 7 माइनस रुट अंडर 3 ओभर रुट अंडर 7 प्लस रुट अंडर 3। अब मैले हरको कन्जुगेट भनेको के भने यो हर हो अथवा डिनोमिनेटर हो, यसको अपोजिट साइनले चाहिँ तलमाथि नै मल्टिप्लाई गर्छ। यहाँ प्लस छ, मैले माइनस लिए, यसलाई हामी कन्जुगेट भन्छौ। जब कन्जुगेटले मल्टिप्लाई गर्छ के हुन्छ हेर्नुस् त, जहिले पनि रेशनलाइजमा तलको कन्जुगेटले मल्टिप्लाई गर्ने है, जहिले पनि रेशनलाइज गर्ने बेलामा हरलाई अनुपातीकरण गर्ने बेलामा यसको कन्जुगेट, कन्जुगेट भनेको यहाँ जे साइन छ त्यसको अपोजिट साइनले मल्टिप्लाई गर्ने। यहाँ पनि सेम चीज छ, यहाँ पनि सेम चीज छ भने त केमा गयो त 7 माइनस रूट 3 को स्क्वायर, अनि त ए माइनस बी, ए माइनस बी भनेको के त ए माइनस बी को होल स्क्वायर भयो। तर हेर्नु त ए प्लस बी, ए माइनस बी छ भने के हुन्छ त फर्मुला हामीसँग छ ए माइनस बी, ए प्लस बी भयो भने फर्मुला छ हामीसँग ए स्क्वायर माइनस बी स्क्वायर। अब मैले यसलाई त्यही लेख्न सक्छु, ए प्लस बी, ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर, यसलाई ए भन्दिनुहोस् यसलाई बी भन्नु, ए प्लस बी, ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर। अब त हेर्नु त माथि ए माइनस बी को होल स्क्वायर को फर्मुला खोल्नुहोस्, ए स्क्वायर प्लस, सॉरी दिस इज माइनस राइट, सो माइनस टू ए बी प्लस बी स्क्वायर को तल के भयो त सात, रुट सात र रुट र सात काटिन्छ, रुट र टू काटिन्छ सात रह्यो, यहाँ पनि स्क्वायर र यो स्क्वायर छ थ्री भयो। अब यो र यो रुट काट्यो, यो र यो पनि काट्यो, यहाँ थ्री सेभेन छ यहाँ थ्री छ, सात र तिन कति भयो त दस माइनस, हेर्नुहोस् त यहाँ के छ, यहाँ पनि रुट सात छ, यहाँ पनि रुट सात छ, यहाँ पनि एउटै यहाँ र एउटै रुट छ भने भित्रभित्र हामीले मल्टिप्लाई गर्न सक्छौँ। एक्काइस भयो, सात यहाँ एक्काइस, दुई को दुई छ, सात र तिन मल्टिप्लाई गर्दा एक्काइस भयो। अब तल के लेख्नुस् त, सात र तिन घटाउँदा चार, दसबाट अब तपाईँले के गर्न सक्नुहुन्छ भने यसबाट पनि यसबाट दुई कमन लेखिदिनुहोस् पाँचमा, किनभने यहाँ पनि दुई छ यहाँ पनि दुई छ भने कमन भएको कुरा हामीले लिइसक्नुपर्छ बाहिर। अब यो दुईले यसलाई काटिदिनुहोस्, त्यो नै तपाईँको के हो त आन्सर हो, फाइभ माइनस रुट अन्डर 21 ओभर 2, यो नै तपाईँको के हो त आन्सर हो है। हेर्नुहोस् त यसले के भन्छ भने हरलाई अनुपातीकरण गर भन्छ। हरलाई अनुपातीकरण गर्दा के हुन्छ भने मैले यसलाई जस्ताको तस्तै सारेँ, यो हरको अपोजिट साइनले तलमाथि मल्टिप्लाई गरे, विपरीत साइनले, यहाँ प्लस छ माइनसले, माइनस छ भने प्लसले, यहाँ प्लस छ मैले माइनसले तलमाथि एउटै चिजले मल्टिप्लाई गरे, किन त यो र यो क्यान्सल हुन्छ वानै हो। अब त हेर्नुहोस् त सेम थिङ, ए माइनस बी, ए माइनस बी छ भने ए माइनस बी को होल स्क्वायर लेखेँ फर्मुला, ए प्लस बी, ए माइनस बी छ भने ए स्क्वायर माइनस बी स्क्वायर भनेर लेखेँ मैले, यो स्क्वायर र रुट काट्यो, स्क्वायर र रुट काट्यो, माथि त ए माइनस बी को होल स्क्वायरको फर्मुला लगाइदिएँ मैले, ए स्क्वायर माइनस टू ए बी प्लस बी स्क्वायर भयो, फेरि स्क्वायर र रुट काट्यो, स्क्वायर र रुट काट्यो, यहाँ सात छ यहाँ तिन छ दस भयो, सात र तिन रुटभित्र छ भने सात त्यहाँ एक्काइस भयो, टू रुट 21 भयो यहाँ, तर त के छ सात माइनस तिन छ,
सात माइनस तीन भनेको चार भयो। अब यहाँ हेर्दाखेरि टेन माइनस टू रूट ट्वेंटी वन भयो। अब के छ भने हामीले त यसलाई सकेसम्म सानो फर्ममा कन्भर्ट गर्नुपर्छ। यहाँ पनि दुई छ, यहाँ पनि दुई छ भने कमन लिनु पर्यो, किनभने यहाँ कमन छ दुई छ, यहाँ पनि दुई छ भने कमन दुई आयो। दसमा दुई गयो भने बाँकी रह्यो पाँच, यहाँ त दुई बाहिर आयो बाँकी रह्यो रुट ट्वेन्टी वान ओभर फोर, त फोर छँदैछ। अब यसलाई दुई दुना चार गरेर काटेँ, बाँकी रहेको तपाईँको आन्सर। थ्याङ्क यू।